साथीहरु, स्वागत छ तपाईहरुको हाम्रो YouTube च्यानल नेपाल इन्जिनियरिङ सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह जनरल इरिगेसन हाइड्रो पावर स्यानिटरी र हाइवे उपसमूहको सब इन्जिनियर पदको खुल्ला प्रतियोगात्मक लिखित परीक्षाको 2079 साल 2 महिना 21 गतेको 1 घण्टा 30 मिनट भएको इक्जामको चाहिँ सोलुसन लिएर उपस्थित भएको छु, जसमा चाहिँ 70 वटा चाहिँ एमसीक्यू रहेको छ भने 6 वटा चाहिँ 5 मार्क्सको चाहिँ सर्ट क्वेशन पनि रहेको छ र अब चाहिँ सब्जेक्टिभ चाहिँ क्वेशन पेपर साथसाथै भइसकेको छ कुनै कुनै प्रदेशको, जस्तो कि कर्णाली प्रदेशको अहिले स्टार्ट भएछ र संघको चाहिँ जीके आईक्यू र त्यसपछि सेकेन्ड पेपर छुट्टै उसको रहेको छ। त्यही भएर अब यसमा चाहिँ टोटल कभर गर्छु 70 वटा क्वेशनको साथसाथै अब सब्जेक्टिभमा के कति लेख्दाखेरि टाइम बस्थ्यो र के कस्तो चाहिँ साथीहरुबाट के कस्तो तपाईहरुबाट आएछ कुराहरु, कसरी चाहिँ तपाईहरु टाइम म्यानेज गर्न सक्नुहुन्थ्यो यो 5 मार्क्सको सब्जेक्टिभको लागि र कति मिनेट्समा यो अब्जेक्टिभ तपाईहरु भ्याउनु भयो त्यो पनि कमेन्ट गर्नु होला र यसको लागि मिनिमम टाइम चाहिँ अब्जेक्टिभको म्याक्सिमम टाइम कति दिनु पर्थ्यो ताकि सब्जेक्टिभमा तपाईहरुले राम्रो स्कोरिङ गर्न सक्नुहुन्थ्यो त्यो पनि डिस्क्राइब हुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र सब्जेक्टिभको पनि सबै क्वेशनको सोलुसन यो भिडियोमा लिएर आएको छु, भिडियो लास्टसम्म हेर्नु होला। र आजको क्वेशनको पहिलो नम्बरमा के रहेको थियो त बेन्डिङ मोमेन्ट डायग्राम अफ सिम्पली सपोर्टेड बीम विथ पोइन्ट लोड एट द सेन्टर अफ द स्पान। यदि पोइन्ट लोड सेन्टरमा छ, सेन्टर अफ द स्पानमा चाहिँ पोइन्ट लोड छ भने सिम्पली सपोर्टेड बीममा चाहिँ बेन्डिङ मोमेन्टको डायग्राम कस्तो बन्छ त बेन्डिङ मोमेन्टको डायग्राम त्यस्तो बेला चाहिँ ट्रायंगुलर हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ नम्बर अफ पोइन्ट अफ कन्ट्राफ्लेक्चर इन अ क्यान्टिलिभर बीम लोडेड विथ यूडीएल। त यसको के रहेको छ त कन्ट्राफ्लेक्चर त्यो पनि क्यान्टिलिभर बीममा। यति सुन्ने बित्तिकै तपाईहरु 1 मा लगाउन सक्नुहुन्छ किनकि यसमा चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर दिएको छ त्यो पनि क्यान्टिलिभर बीममा, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ 0। अब क्वेशन नम्बर 3 मा के छ अ पोइन्ट वेयर शियर फोर्स इज 0। शियर फोर्स 0 भनेको छ, त्यही भएर यसमा चाहिँ यदि अप्सनमा आइदर म्याक्सिमम र मिनिमम नभएको हुँदा त अर्कै कुरा थियो, तर यदि आइदर म्याक्सिमम र मिनिमम छ भने अर्को अप्सन सोच्नु नै हुन्न, यसमा चाहिँ सी नै लगाउनु र म्याक्सिमम यो छैन भने त्यति बेला मात्रै म्याक्सिमममा लगाउनु पर्थ्यो, त यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेशन नम्बर 4 मा के छ द प्रोडक्ट अफ ईआई इज कल्ड। प्रोडक्ट अफ ईआई भनेको फ्लेक्सुरल रिजिडिटी, धेरै पटक सोधिसकेको क्वेशनहरु नै हो यो। अब क्वेशन नम्बर 5 मा के छ हुक्स ल होल्ड गुड अप टु। हुक्स ल को बारेमा सबैलाई थाहा छ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन र यो चाहिँ इलास्टिक लिमिटसम्म चाहिँ होल्ड गर्छ, भ्यारी गर्छ, इलास्टिक लिमिटसम्म होल्ड गर्छ, त यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 6 मा के छ द वेट पर युनिट भोल्युम अफ अ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड। द वेट पर युनिट भोल्युम अफ अ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर भनेको छ, त्यसको चाहिँ 6 को चाहिँ सही उत्तर ए हुन्छ स्पेसिफिक वेट, 6 को स्पेसिफिक वेट। त यो हाम्रो की बी रहेको छ, जुन की भए पनि तपाईहरु यो क्वेशन हेरेर अलिकति मात्रै तल माथि भएको हुन्छ, सुरुको पछाडीमा या त सी सेटको पनि यस्तै थियो, सुरुको चाहिँ पछाडीमा थियो, त्यस्तो हुन्छ, तपाईहरु आफै मिलाउनु होला क्वेशन पेपर निकालेर जहाँबाट स्टार्ट छ त्यहाँबाट आफै टिक लगाउँदै जानु र एन्सर चेक गर्नु कतिवटा सही भएछ र यो अनुसार सब्जेक्टिभमा तपाईहरु कसरी भ्याउनु भएछ हैन त्यो सबै चेक गर्नु होला, ताकि तपाईको सब्जेक्टिभको यदि राम्रो भएछ भने अब्जेक्टिभमा 2, 4, 5 नम्बर कम भए पनि तपाईको नाम निस्किने चान्सेस अति नै हुन्छ, त्यही भएर तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला। अब क्वेशन नम्बर 7 मा के छ त इन फ्लो द लिक्विड पार्टिकल मे पोजेज। फ्लोमा चाहिँ इन फ्लो या त फ्लुइड फ्लो बुझ्नु न या त वाटर फ्लो केही पनि बुझ्नु, इन फ्लो द लिक्विड पार्टिकल भनेको छ मे पोजेज त पोटेन्शियल इनर्जी, काइनेटिक इनर्जी र प्रेसर इनर्जी र यसमै चाहिँ बेस्ट हुन्छ बर्नौली इक्वेसन पनि, त्यही भएर यसको चाहिँ सही उत्तर 7 को सबैलाई थाहा होला अल अफ द एबोभ हुन्छ डी। अब क्वेशन नम्बर 8 मा के छ 8 मा रहेको छ हाइड्रोलिक लिफ्ट इज बेस्ड अन।
हाइड्रोलिक लिफ्ट केमा बेस्ड हुन्छ त यसको चाहिँ सबैलाई थाहा होला किनकि यो 8, 9, 10 क्लासबाटै पढेर आउनुभएछ र 11, 12मा यो छँदैछ। त यसको चाहिँ सही उत्तर हुन्छ पास्कल्स ल। यो चाहिँ पास्कल्स लमा बेस्ड हुन्छ हाइड्रोलिक लिफ्ट चाहिँ पास्कल्स लमा र आर्किमिडीज चाहिँ अफ थ्रस्टमा। लिफ्टवालाको सही उत्तर कुन हुन्छ त पास्कल्स ल। त यसको चाहिँ सही उत्तर 8 को बी भइसक्यो। अब क्वेसन नम्बर 9 मा के रहेको छ? 9 मा रहेको छ द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड इज। द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड इज डट टु द डेप्थ अफ द लिक्विड फ्रम द सर्फेस। त डेप्थसँग कस्तो चाहिँ रिलेसन छ इन्टेन्सिटी अफ प्रेसरको? त यो सबैलाई थाहा होला यो फर्मुला P = ρgh अथवा ρdg सबैलाई थाहा होला ρdg अथवा ρgh। त यो डी जुन छ अथवा एच जुन छ यो चाहिँ तपाईको यो डेप्थ भयो। त डेप्थसँग कुन रिलेसन भयो प्रेसरको त डाइरेक्टली प्रोपोर्सनल। त यसको चाहिँ सही उत्तर बी भइदिन्छ। सही उत्तर बी भइदिन्छ 9 को। अब क्वेसन नम्बर 10 तिर लागौ। 10 मा के रहेको छ? क्वेसन नम्बर 10 मा रहेको छ यहाँ हेर्न सक्नुहुन्छ द वाटर कन्टेन्ट सोइल इज डिफाइन्ड एज। द वाटर कन्टेन्ट अफ सोइल इज डिफाइन्ड एज। त वाटर कन्टेन्टको फर्मुला के हुन्छ? त यसमा भोल्युम अफ वाटर टु द भोल्युम अफ सोइल दिएको छ। यो त हुँदैन, यो चाहिँ स्याचुरेसन क्यापेसिटी वाला यदि आउँछ भने त्यस्तो टाइप वालामा भोल्युम वाला यस्तो फर्मुला लाग्छ। तर वाटर कन्टेन्टको सोद्धाखेरि वेट अफ द वाटर टु द वेट अफ द सोलिड इन सोइल। त डी यसको सही उत्तर 10 भइदिन्छ। 10 को डी। त अब क्वेसन नम्बर 11 मा के छ? 11 मा रहेको छ इफ द पोर अफ द सोइल आर कम्प्लिटली फुल अफ एयर। पोर अफ द सोइल इज कम्प्लिटली फुल्ड विथ एयर भनेको छ। एयर भनेको छ द सोइल इज सेड टु बी। खासमा 3 फेज सिस्टम अफ सोइलमा के हुन्छ भन्दाखेरि वाटर, एयर अनि सोलिड अफ सोइल हुन्छ। तर यदि वाटर पनि छैन अनि फुल अफ एयर मात्रै छ भने त्यस्तो चाहिँ सोइललाई चाहिँ फुल्ली ड्राई सोइल भनिन्छ र यसको चाहिँ सही उत्तर बी हुन जान्छ। बी 11 को बी। अब क्वेसन नम्बर 12 मा के छ? जेनरली सोइल इज कन्सिडर्ड एज। ए मा छ सिंगल फेज सिस्टम, बी मा छ 2 फेज सिस्टम अनि सी मा छ 3 फेज सिस्टम। त यसको चाहिँ सही उत्तर सी हुन्छ 3 फेज सिस्टम। अब क्वेसन नम्बर 13 मा के रहेको छ? द इफेक्टिभ साइज अफ पार्टिकल अफ सोइल इज डिनोटेड बाई। इफेक्टिभ साइज अफ पार्टिकल अफ सोइल इज डिनोटेड बाई। त यसको सही उत्तर हुन्छ D10। डी चाहिँ यसको सही उत्तर भयो। कोफिसिएन्ट अफ कर्भेचर र कोफिसिएन्ट अफ कर्भेचर वाला फर्मुलामा पनि छ, यो तपाईहरुलाई थाहा होला। अब क्वेसन नम्बर 14 मा के छ? द lateral earth pressure exerted by the soil when retaining wall moves into the soil। retaining wall moves into the soil भनेको छ। retaining wall moves into the soil भनेको छ। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ अर्थ प्रेसर एट रेस्ट, बी मा छ अर्थ प्रेसर एक्टिभ अर्थ प्रेसर अनि सी मा छ प्यासिभ अर्थ प्रेसर अनि डी मा छ टोटल अर्थ प्रेसर। त्यसको चाहिँ सही उत्तर सी हुन जान्छ प्यासिभ अर्थ प्रेसर। यदि सोइल मुभ्स अवे फ्रम द वाल भनेको भए त्यति बेला चाहिँ एक्टिभ प्रेसर हुन्थ्यो। अब जुन क्वेसनमा पनि तपाईहरुलाई डाउट लागिरहेछ भने तपाईहरु एउटा राम्रो कमेन्ट विथ एक्सप्लेनेसन तपाईहरु आफ्नो चाहिँ राख्न सक्नुहुन्छ ताकि अरु जनाले पनि त्योबाट मिलाउँछ र कतिवटा मिस्टेक भएछ त्यसमा यदि अरुले पनि कुनै कन्ट्रोभर्सी हुन्छ भने उसको कमेन्टको रिप्लाई पनि उहाँहरुको कमेन्टको रिप्लाई पनि दिनु होला र एक्ज्याक्ट सोलुसनको चाहिँ अपेक्षा राख्छु। म पनि एउटा तपाईहरु जस्तै तयारी गर्ने स्टुडेन्ट नै हो, त्यही भएर तपाईहरु चाहिँ अन्यथा नलिनु होला। जुन चाहिँ मलाई सही लागिरहेछ, जस्तो चाहिँ एक्सप्लेनेसन सही लागिरहेछ त्यो अनुसारले नै तपाईहरुलाई हेल्प गर्न खोजिरहेछु। अब क्वेसन नम्बर 15 मा के छ? द युनिट वेट अफ आरसीसी इज टेकन एज। द युनिट वेट अफ आरसीसी इज टेकन एज। त यो क्वेसन अहिलेसम्म म 4-5 वटा बुक एकचोटि हेरेकै होला, तर यो क्वेसन ठ्याक्कै यस्तै चाहिँ आएको छैन कहिले पनि, न कुनै बुकमा छ। यो अलिकति टाइपिङ इरर पनि हुन सक्छ। त्यही भएर अब यसमा के हुन्छ खासमा भन्दाखेरि युनिट वेट अफ पीसीसी खासमा के हुन्छ 24 किलोन्युटन पर मिटर क्यूब। त
24 किलोन्युटन पर मिटर क्युब हुन्छ र अर्को के हुन्छ भन्दाखेरि त्यसलाई नै कन्भर्ट गर्दाखेरि 2400 केजी पर मिटर क्युब पनि हुन्छ, 2400 केजी पर मिटर क्युब हुन्छ र अर्को त्यसलाई नै ग्राममा चेन्ज गर्दाखेरि 2.4 ग्राम पर सीएम क्युब हुन्छ। खासमा 2.4 ग्राम पर सीएम क्यू यसको पीसीसी को हुन्छ, 2.4 ग्राम पर सीएम क्यू। त त्यो चाहिँ पीसीसी को भयो र आरसीसी को के हुन्छ भन्दाखेरि 2.5 ग्राम पर सीएम क्यूब हुन्छ। आरसीसी को 2.5 ग्राम पर सीएम क्यूब हुन्छ। त त्यो अनुसारले तपाईहरु हेर्नुभयो भने 2.4 प्लस 1 मिटर क्यूब यो कति जनाले यो एक्सप्लेनेसन दिइरहेछ 2.4 प्लस 1 भनेर 24 प्लस 1 गरेर यसरी चाहिँ 2.4 प्लस 1 गर्दा पनि हैन 2.4 प्लस 1 गर्दाखेरि 3.4 भइदिन्छ। त्यही भएर यो एक्सप्लेनेसन कतै पनि राइट छैन र यसलाई यदि एक्ज्याक्ट एन्सर लोकसेवामा भन्नु पर्दाखेरि यो डी मै लागेको होला, पक्कै पनि डी मै लागेको होला, किनकि 2.5 अथवा 25 अथवा 2500 यस्तो टाइपको चाहिँ क्वेशनमा जता पनि क्वेशनमा तपाईहरुले एन्सर पाउन सक्नुहुन्छ। तर खासमा यो प्लस एडिसन गरेर कुनैमा पनि छैन र 2.4 प्लस 1 मिटर क्यूब यसरी चाहिँ कहिले पनि हुँदैन, किनकि 2.4 प्लस 1 जहिले पनि 3.5 भइदिन्छ अथवा 3.4 भइदिन्छ अथवा 2.4 प्लस 1 यसरी गर्दाखेरि 2.5 नै आइदिन्छ। त 2.5 यसरी यदि बुझ्नु भएछ भने त्यो पनि मिटर क्यूबमा त यो चाहिँ ठीक हुँदैन। त्यही भएर मेरो विचारमा यसको एक्चुअल एन्सर डी नै हुन्छ। त्यही भएर डी नै सही मान्न सक्नुहुन्छ तपाईहरु। एउटा रेफरेन्स डी नै सही छ यसको। र हुन त यो प्रिन्टिङ मिस्टेक पनि छ, यो चाहिँ प्रिन्टिङ मिस्टेक पनि छ। अब क्वेशन नम्बर 16 मा के छ, एप्रोक्सिमेट रेशियो अफ डाइरेक्ट टेन्साइल स्ट्रेन्थ टु फ्लेक्सरल स्ट्रेन्थ। त यसको चाहिँ सही उत्तर कुन हुन्छ 16 को चाहिँ सही उत्तर 0.5 भइदिन्छ, 16 को सी हुन्छ। अब क्वेशन नम्बर 17 मा के छ, 17 मा रहेको छ द भ्यालु अफ मोडुलर रेशियो अफ कंक्रीट क्यान बी ओब्टेन्ड बाई। मोडुलर रेशियो अफ कंक्रीट तपाईहरुलाई थाहा होला m = ES बाई EC हुन्छ। ES बाई EC भनेको मोडुलस अफ इलास्टिसिटी अफ स्टील बाई मोडुलस अफ इलास्टिसिटी अफ कंक्रीट। यसरी गर्दाखेरि यो चाहिँ 280 बाई 3 सिग्मा CBC। यसमा पनि अलिकति प्रिन्टिङ मिस्टेक छ, सिग्मा लेख्नु पर्दाखेरि यसरी घुमाउनु पर्दाखेरि यहाँ के गरेछ भन्दाखेरि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ 36 लेखिदिएछ, यहाँ यो 6 चाहिँ सिग्मा हुन्छ यसको। त टाइपिङ मिस्टेक दुईटा क्वेशनमा हेरिसक्नु भयो तपाईहरुले। अब क्वेशन नम्बर 3 मा 18 मा के रहेको छ, 18 मा रहेको छ डेभलपमेन्ट लेन्थ इज इन्भर्सली प्रोपोर्शनल टु। त डेभलपमेन्ट लेन्थ इज इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ त, डेभलपमेन्ट लेन्थ इज इन्भर्सली प्रोपोर्शनल टु सबभन्दा पहिला डेभलपमेन्ट लेन्थ को फर्मुला लेख्नु। यहाँ तपाईहरुलाई थाहा होला डेभलपमेन्ट लेन्थ को फर्मुला LD = के हुन्छ त 5 सिग्मा S बाई टाउ BD 4 टाउ BD 4 टाउ BD। यो टाउ BD के हो त, टाउ BD भन्नाले धेरै जनाले के सोच्नु भयो होला है, यसमा कन्फ्युज भएर कति जनाले के लगायो शेयर स्ट्रेस, किनकि टाउ V भनेको शेयर स्ट्रेस हुन्छ। तर टाउ BD भनेको के हुन्छ भन्दाखेरि टाउ BD भनेको डिजाइन बोन्ड स्ट्रेस हो। त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ, डिजाइन बोन्ड स्ट्रेस, यसको बी सही उत्तर हुन्छ। यसको चाहिँ बी सही उत्तर भइदियो। अब क्वेशन नम्बर 19 मा के छ, इन अ सिंगली रेनफोर्स्ड बीम द इफेक्टिभ डेप्थ इज मेजर्ड फ्रम द कम्प्रेसन एज टु कहाँदेखि कहाँसम्म। त इफेक्टिभ डेप्थ यसरी तपाईहरुले यो डायग्राम थाहा होला। यो डायग्राम के छ भन्दाखेरि यो इफेक्टिभ डेप्थ अफ यहाँ तल चाहिँ कंक्रीट पोर्सनमा यहाँ चाहिँ यसरी लागेको छ। त इफेक्टिभ डेप्थ भन्नाले यो सेन्टर अफ द टेन्साइल रेन्फोर्समेन्ट सम्म मात्रै हुन्छ, यो सेन्टर अफ द टेन्साइल रेन्फोर्समेन्ट सम्म हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ, बी हुन्छ, 19 को बी हुन्छ, सेन्टर अफ टेन्साइल रेन्फोर्समेन्ट हुन्छ। अब क्वेशन नम्बर 20 मा के छ, 20 मा रहेको छ द मेन डेप्थ अफ फाउन्डेसन फर लोड बियरिङ वाल अफ अ बिल्डिङ इज। लोड बियरिङ अफ अ वाल अफ अ बिल्डिङ को लागि चाहिँ 900 mm हुन्छ सही उत्तर। लोड बियरिङ वाल को लागि चाहिँ
मिनिमम डेप्थ चाहिँ यति चाहिन्छ। मेन डेप्थ भन्नाले यसमा पनि अलिकति प्रिन्टिङ मिस्टेक नै होला, किनकि मिनिमम डेप्थ हुनु पर्यो। मेन डेप्थ यहाँ लेखिदिएछ, यहाँ चाहिँ यहाँ मेन डेप्थ लेखिदिएको छ, त यानि कि 3वटा प्रिन्टिङ मिस्टेक यहाँ आइसकेछ अहिलेसम्म। अब क्वेसन नम्बर 21 मा के छ, द लोड अफ इक्विपमेन्ट एन्ड फर्निचर केप्ट इन अ बिल्डिङ इज टर्म्ड एज। यसमा पनि धेरैजना इन्टेलिजेन्ट पर्सनहरूले पनि बिगाड्नु भयो होला यसमा, किनकि यसमा लाइभ लोड र डेड लोड भनेको के हो भन्दाखेरि सेल्फ वेट अफ कुनै पनि स्ट्रक्चरको सेल्फ वेट भन्नाले डेड लोड हो, र लाइभ लोड भन्नाले जब कि अहिले जस्तो कि तपाईहरुलाई थाहा होला यो ब्रिजहरुमा यदि ब्रिजबाट या त रोडबाट गाडीहरु गइरहेछ भने त्यस्तोलाई चाहिँ लाइभ लोड भनिन्छ। त्यस्तै बिल्डिङको केसमा फर्निचरहरु के हुन्छ भन्दाखेरि अब खाटहरु लग्नु भयो, टेबलहरु लग्नु भयो, कुर्सीहरु लग्नु भयो, त्यो चाहिँ सबै लाइभ लोड अन्तर्गत आउँछ, लाइभ लोड अन्तर्गत। तर जुन चाहिँ फिक्सिङ अफ जस्तो कि अब चौखट भयो त्योहरु चाहिँ बिल्डिङमा फेरि डेड लोड अन्तर्गत आउँछ, जसलाई तपाईहरु अहिले चाहिँ राख्नु भयो फेरि उठाएर अर्को रुम पनि लग्न सक्नुहुन्छ। त्यस्तो चीजहरुलाई चाहिँ लाइभ लोड भनिन्छ। टिभीहरु भयो, वाशिङ मेसिन भयो, त्यो इक्विपमेन्टहरु जुन पनि छ नि त्यो लोड अफ इक्विपमेन्ट त्यो चाहिँ सबै लाइभ लोड अन्तर्गत आउँछ। त्यही भएर यसको चाहिँ सही उत्तर लाइभ लोड हुन्छ बी। अब क्वेसन नम्बर 22 मा के छ, बेयरिङ क्यापेसिटी अफ वाटर लग्ड सोइल क्यान बी इम्प्रुभड बाई। बेयरिङ क्यापेसिटी अफ वाटर लग्ड सोइल क्यान बी इम्प्रुभड बाई, के कसरी इम्प्रुभड हुन्छ वाटर लग्ड सोइलको? सबभन्दा पहिला त्यही पानीहरु जुन हुन्छ, वाटर लग्ड भनेको पानी जम्नु भनेको पानीलाई निकाल्दिनु भयो भने त्यो चाहिँ ड्रेनेज भनिन्छ, जसलाई त्यो ड्रेनेज गरिदिनु भयो भने बेयरिङ क्यापेसिटी अफ वाटर लग्ड सोइल चाहिँ इम्प्रुभड हुन जान्छ। त्यही भएर यसको मेन चाहिँ त्यही हुन्छ। C3 मा के रहेको छ, 23 मा रहेको छ काउज अफ फेलियर अफ फाउन्डेसन अफ अ बिल्डिङ आर। काउज अफ फेलियर अफ अ फाउन्डेसन अफ अ बिल्डिङ आर, त्यसको चाहिँ सबैलाई थाहा होला अनइक्वल सेटलमेन्ट हुन जान्छ सोइलको। अनि अर्को चाहिँ विथड्रल अफ सब सोइल मोइस्चर, र अर्को चाहिँ ल्याटरल एस्केप अफ द सपोर्टिङ मटेरियल। त्यसको चाहिँ सबभन्दा पहिला यसको अल अफ द अबभ सबैले लगाउनु भएछ, यसको चाहिँ डी हुन्छ। अब क्वेसन नम्बर 24 मा के छ, 24 मा रहेको छ a continuous bond provided through all wall below opening especially just below the window भनेको छ bond भनेको छ a continuous bond provided through all wall below the opening त यसको चाहिँ सील ब्यान्ड हुन्छ। यसमा पनि प्रिन्टिङ मिस्टेक छ, कन्टिन्युअस ब्यान्ड हुनुपर्ने, प्रोभाइडेड यहाँ चाहिँ कन्टिन्युअस ब्यान्ड नै हुनुपर्ने, तर यसमा चाहिँ स्पेलिङ धेरै मिस्टेक गरेको छ। यसमा मिस्टेक खासमा नहुनुपर्ने लोकसेवा आयोगको क्वेसनहरुमा। अब क्वेसन नम्बर 25 मा के छ, द फर डीपीसी एट प्लिन्थ लेभल जनरली व्हिच ग्रेड अफ कंक्रीट इज युज्ड। त यो पनि सबैले थाहा होला M15 ग्रेड अफ डीपीसी को लागि, र आरसीसी हरु सोध्दाखेरि M20 हुन्छ। अब क्वेसन नम्बर 26 मा के छ, टेम्पोररी स्ट्रक्चर इरेक्टेड विथ अ पर्पस अफ प्रोभाइडिङ सेफ वर्किङ प्लेटफर्म भनेको छ। सेफ वर्किङ प्लेटफर्म भनेको यसका फोल्डिङ हो, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन जान्छ। अब क्वेसन नम्बर 2 रेसिस्ट स्ट्रक्चरहरु भन्दाखेरि त्यो सोरिङ हुन्छ है। 2 रेसिस्ट स्ट्रक्चरहरु भन्दाखेरि स्लोप्ड पोर्सन जस्तो लगाएको हुन्छ, त्योहरु सोरिङ हो। अब क्वेसन नम्बर 27 मा के छ, 27 मा छ सुएज इज ट्रिटेड बाइ एरोबिक एक्सन इन ऑक्सिडेशन पोन्ड मा हुन्छ, यसको चाहिँ ऑक्सिडेशन पोन्ड मा हुन्छ। अब क्वेसन नम्बर 28 मा के छ, भेलोसिटी अफ फ्लो इन अ स्युअर शुड बी बिट्विन। भेलोसिटी अफ फ्लो इन अ स्युअर चाहिँ 0.6 मिटर पर सेकेन्ड टु 0.6 मिटर पर सेकेन्ड टु 3 मिटर पर सेकेन्ड, यसको ए चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 29 मा छ ग्रेभिटी कन्ड्युट आर जनरली इन द फर्म अफ ओपन च्यानल्स, कन्ड्युट्स फर्म टनल एन्ड फ्ल्युम्स, त्यसको चाहिँ सही उत्तर डी नै हुन्छ, अल अफ द अबभ। अब क्वेसन नम्बर 30 मा के छ, 30 मा रहेको छ वाटर डिमान्ड अफ अ सिटी इन्क्लुड। वाटर डिमान्ड अफ अ सिटी इन्क्लुड, ए मा छ डोमेस्टिक डिमान्ड, बी मा छ कमर्सियल एन्ड इन्डस्ट्रियल डिमान्ड, सी मा छ फायर एन्ड पब्लिक युज, अनि डी मा छ अल अफ द अबभ। त वाटर डिमान्ड अफ अ सिटी इन्क्लुड अल अफ द अबभ यहाँ चाहिँ सही उत्तर हुन जान्छ। अब क्वेसन नम्बर 31 मा छ मिनिमम रिक्वायर्ड रेजिडुअल ल्यान्ड फर पब्लिक ट्याप स्ट्यान्ड इज नोट लेस देन। मिनिमम रिक्वायर्ड रेजिडुअल ल्यान्ड फर पब्लिक ट्याप स्ट्यान्ड इज नोट लेस देन, यसको चाहिँ सही उत्तर 5 मिटर हुन्छ, डी।
अब क्वेश्चन नंबर 32 में के छ, व्हाट इज द पर्मिसिबल आर्सेनिक इन mg पर लिटर अकॉर्डिंग टू नेशनल ड्रिंकिंग वाटर सप्लाई स्टैंडर्ड 2005 इन नेपाल। तो इसको चाहिए सही उत्तर कुन हुन्छ? मैक्सिमम पर्मिसिबल आर्सेनिक इन mg पर लिटर 0.05 लिटर 0.05 mg पर लिटर हुन्छ। अब क्वेश्चन नंबर 33 में के छ, द सुइटेबल लेआउट फॉर द वाटर सप्लाई डिस्ट्रीब्यूशन इन मोन्टेनियस where settlement is scattered where the settlement is scattered। तो यसको चाहिँ सही उत्तर डेड इन्ड सिस्टम हुन्छ र यो भन्दा पनि राम्रो चाहिँ ग्रिड प्याटर्न हुन्छ, त्यसकै मोडिफाई प्याटर्न। तर यसको चाहिँ सही उत्तर मोन्टेनियस एरियाहरूमा त्यति स्ट्यान्डर्ड चाहिँ खाले हुँदैन, त्यही भएर ग्रिड आइरन चाहिँ युज गरिँदैन, डेड इन्ड चाहिँ युज गर्छ। अब क्वेश्चन नंबर 34 में के छ, द ड्यूटी अफ water at the outlet, the duty of water at the outlet is also known as duty of water at outlet। तो यो चाहिँ आउटलेट फ्याक्टर यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 35 में के छ, इन कंक्रीट लाइन्ड केनाल द पर्मिसिबल भेलोसिटी अफ वाटर चाहिँ 2 मीटर पर सेकेन्ड हुन्छ। अब क्वेश्चन नंबर 36 में के छ, रिलेसन बिट्विन क्रॉप पीरियड एंड बेस पीरियड इज। द रिलेसन बिट्विन क्रॉप पीरियड एंड बेस पीरियड में चाहिँ क्रॉप पीरियड इज लेस देन बेस पीरियड हुन्छ, सी चाहिँ सही उत्तर। तो यसको तपाईहरु आफै एकचोटि विचार गर्नु यसको चाहिँ कुन हुन्छ, किनकि अब बुकहरुमा चाहिँ मैक्सिमम बुकमा थ्योरीमा चाहिँ क्रॉप पीरियड इज स्लाइटली मोर देन बेस पीरियड छ, तर ऑब्जेक्टिभमा चाहिँ त्यही क्रॉप पीरियड इज लेस देन बेस पीरियड लगाएको छ। त्यही भएर अब यो चाहिँ कन्ट्रोभर्सीकै क्वेशन रह्यो। अब क्वेशन नंबर 37 में के छ, द फिल्ड क्यापेसिटी अफ अ सोइल डिपेन्ड अपन केमा डिपेन्ड गर्छ त क्यापिलरी टेन्सन इन सोइलमा डिपेन्ड गर्छ नै र पोरोसिटी अफ सोइलमा पनि डिपेन्ड गर्छ, त्यही भएर यसको चाहिँ सही उत्तर बोथ ए एन्ड बी हुन्छ। अब क्वेशन नंबर 38 में के छ, द टाइप अफ इरिगेसन इज ड्यूरिङ लो क्वान्टिटी अफ वाटर। द टाइप अफ इरिगेसन इज ड्यूरिङ लो क्वान्टिटी अफ वाटर। यसमा चाहिँ के छ भन्दाखेरि तपाईहरु थ्योरी हेर्नु होला, डी प्रसाद सरकै थ्योरी हेर्नु होला, त्यसमा लेखेकै छ ड्यूरिङ लो क्वान्टिटी अफ वाटर यदि एभाइलेबल छ भने स्कार्सिटी अफ वाटर ड्यूरिङ लो स्कार्सिटी अफ वाटर छ भने स्प्रिंकल थ्योरीमा दिएको छ हैन, त्यही भएर स्प्रिंकल थ्योरीमा दिएको छ। र ड्रिप इरिगेसन चाहिँ म डाइरेक्ट बुकमै लिएर आए तपाईहरुले, डी प्रसाद सरकै बुकमा लेखेको छ। ड्रिप इरिगेसन भनेको वाटर एप्लाइड इन द फॉर्म अफ ड्रॉप डाइरेक्टली नियर द बेस अफ द प्लांट। This technique is known as feeding bottle technique, whereby the soil is maintained in the most congenial form by the keeping soil water air proportion in the range। तब लास्ट में के छ भन्दाखेरि this method is suitable where is scarcity of water। यो मात्रै हुन्छ, scarcity of water दिएको हुँदा चाहिँ मेरो विचारमा ड्रिप इरिगेसन र अर्को चाहिँ यसलाई ट्रिङ्कल इरिगेसन पनि भन्छ। र स्प्रिंकलमा साफ साफ दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, फॉर्म अफ ड्रप वाटर इन केस अफ क्वान्टिटी अफ वाटर इज लो, यानी कि क्वान्टिटी अफ वाटर इज लो दिइसकेको छ भने, क्वान्टिटी अफ वाटर इज लो दिइसकेको छ भने मेरो विचारमा यसको चाहिँ स्प्रिंकल इरिगेसन नै भइदिन्छ। मेरो विचारमा यसको स्प्रिंकल इरिगेसन भइदिन्छ। यसमा चाहिँ सबै साथीहरुले चाहिँ स्प्रिंकल हैन अब ड्रिप हुन्छ भन्दाखेरि ड्रिपमा धेरै जनाले लगाउनु भएछ, तर मेरो विचारमा थ्योरी हेर्ने हो भने स्प्रिंकल इरिगेसन पनि त्यस्तै टाइप अफ इरिगेसन हो जसमा चाहिँ लो क्वान्टिटी अफ वाटर चाहिँ सप्लाई गर्छ। त यो चाहिँ स्कार्सिटी अफ वाटरमै यो पनि आउँछ। र स्प्रिंकल इरिगेसनमा लाइनमा पनि डी प्रसाद सरको बुकमा लाइनमा पनि दिएको छ, क्वान्टिटी अफ वाटर इज लो एन्ड प्रेसर इज हाई छ भने त्यस्तो टाइपमा चाहिँ लो क्वान्टिटी अफ वाटरको लागि यसको चाहिँ इफिसियन्सी पनि बढी हुन्छ, एफिसियन्सीको लागि पनि। र यो चाहिँ लो क्वान्टिटी अफ वाटर छ भने मेरो विचारमा स्प्रिंकल इरिगेसन ए हुन जान्छ। अब क्वेश्चन नंबर 38 में के छ, 38 में छ एभरेज डेल्टा फर द राइस क्रॉप। एभरेज डेल्टा फर द राइस क्रॉप चाहिँ कति हुन्छ त? एभरेज डेल्टा फर द राइस क्रॉप, त यसको चाहिँ सही उत्तर कुन हुन्छ? एभरेज डेल्टा फर द राइस क्रॉप, त यसको चाहिँ सही उत्तर 120 सेन्टिमिटर सी हुन्छ। अब क्वेश्चन नंबर 40 में छ, द मेन फंक्शन अफ डाइभर्जन हेडवर्क अफ अ केनाल फ्रॉम रिवर इज। द मेन फंक्शन अफ द डाइभर्जन हेडवर्क अफ अ केनाल फ्रॉम रिवर इज। त 40 को चाहिँ सही उत्तर कुन हुन्छ? 40 को डी हुन्छ सही उत्तर, टू रेज द वाटर लेभल, डी हुन्छ। अब क्वेश्चन नंबर 41 में के छ, द obligatory point through which the road alignment
शुड नोट पास आर शुड नोट पास भनेको छ यस्तोमा चाहिँ रिलिजियस स्ट्रक्चरहरू आइदियो भने त्यस्तोमा चाहिँ ओब्लिगेटरी पोइन्ट पास गर्नु हुँदैन, बरु अलिकति डाइभर्ट नै गर्नुपर्छ कर्भ लगाएर भने त्यो चाहिँ गराउनुपर्छ। तर यो चाहिँ रिलिजियस स्ट्रक्चर एन्ड कोस्टली स्ट्रक्चरलाई यसलाई चाहिँ ब्रेक गर्नु हुँदैन र ब्रेक गरिँदैन पनि रिलिजियस स्ट्रक्चरहरूलाई। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 42 मा छ द लेन्थ अफ द एबटमेन्ट एट द टप इज इक्वल टु लेन्थ अफ द एबटमेन्ट भनेको अब ब्रिजमा सबभन्दा लास्टमा एबटमेन्ट र बिचहरूमा पायर हुन्छ, तर एबटमेन्टको टपमा के हुन्छ भन्दाखेरि पायरको पनि टपमा त्यही हुन्छ। अलिकति क्वेसन घुमाउन मात्रै खोजेको छ। अब एबटमेन्टको टपमा चाहिँ रोड विड्थ यानि कि क्यारेजवे विड्थ र साइडको सोल्जर मात्रै हुन्छ, ड्रेनहरू केही पनि हुँदैन। त्यही भएर यसको चाहिँ इम्ब्याकमेन्ट एट द टप बुझ्दा पनि हुन्छ र सी यसको चाहिँ सही उत्तर हुन्छ। सीमा के छ फर्मेसन विड्थ, यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 43 मा छ बटम मोस्ट कम्पोनेन्ट अफ द फ्लेक्सिबल पेमेन्ट, यो पनि सबैलाई थाहा होला भन्नु पर्दैन, सब ग्रेड यसको सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 44 मा छ सेट ब्याक डिस्टेन्स इज द डिस्टेन्स बिट्विन द रोड ल्यान्ड बाउन्ड्री एन्ड बिल्डिङ लाइन व्हिच डिपेन्ड्स अन केमा डिपेन्ड गर्छ रेडियस अफ द होरिजेन्टल कर्भ, रिक्वायर्ड साइड डिस्टेन्स, लेन्थ अफ द कर्भ, त डी यसको चाहिँ सही उत्तर हुन्छ डी। अब क्वेसन नम्बर 45 मा छ मिनिमम लेन्थ अफ द ओभरटेकिङ जोन सुड बी, मिनिमम लेन्थ अफ द ओभरटेकिङ जोन 3 टाइम्स द D1 प्लस D2 अथवा D1 प्लस D2 प्लस D3 तपाईँहरूले पढ्नुभयो होला। यो ओभरटेकिङ जोनको लागि चाहिँ मिनिमम लेन्थ अफ द ओभरटेकिङ जोन सुड बी 3 टाइम्स, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 46 मा छ एज पर नेपाल रोड स्ट्यान्डर्ड मिनिमम विड्थ अफ द फुटपाथ सुड बी, यसको चाहिँ सही उत्तर 1.5 मिटर हुन्छ। अब क्वेसन नम्बर 47 मा छ सुपर इलिभेसन प्रोभाइडेड फ्रम द सेन्टर और रोड टु आउटर एज इज नोन एज क्याम्ब्रिङ, यसको सही उत्तर चाहिँ ए हुन्छ क्याम्ब्रिङ। अब क्वेसन नम्बर 48 मा के छ 15 सेन्टिमिटर थिक कङ्क्रिट रोड इज कास्टेड ओभर द 10 सेन्टिमिटर ग्राभेल, 10 सेन्टिमिटर ग्राभेल 15 10 25 भयो, 25 × 8 गर्नु, विड्थ यो चाहिँ एरिया आइदिन्छ र लेन्थले मल्टिप्लाई गरिदिँदाखेरि फेरि क्वान्टिटी आइदिन्छ र 25 चोका 100 25 चोका 100 200 200 × 1000 गर्दाखेरि यो 2 सेन्टिमिटर छ, 15 सेन्टिमिटर र 10 सेन्टिमिटर यानि कि 25 0.25 आउँछ। 0.25 × 8 गर्दाखेरि 0.25 × 8 गर्दाखेरि 2 आउँछ र 2 × 1000 गर्दाखेरि 2000 आइदिन्छ, त यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 49 मा के छ ड्याम प्रुफिङ कोर्स केमा मेजर गरिन्छ त स्क्वायर मिटरमा, यो सबैलाई थाहा होला। अब क्वेसन नम्बर 50 मा छ भोल्युम अफ द सिमेन्ट इन 2 ब्याग, यो अलिकति घुमाएको छ, धेरैजनाले 1 ब्याग सोचेर यसमा पनि लगाउनु भयो होला, तर 2 ब्यागमा यसको डबल हुन्छ, त्यही भएर 0.066 यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 51 मा छ युनिट अफ ब्रिक वर्क ह्याभिङ हाफ ब्रिकको लागि मिटर स्क्वायर हुन्छ बी। अब क्वेसन नम्बर 52 मा के छ द मोस्ट क्रिटिकल स्टेज अफ द कन्स्ट्रक्सन इन द कन्स्ट्रक्सन अफ फाउन्डेसनको हुन्छ, ए चाहिँ सही उत्तर 52 को ए भयो। अब क्वेसन नम्बर 53 मा छ टेन्डर डकुमेन्ट डज नट कन्टेन, यसको चाहिँ सही उत्तर युनिट रेट हुन्छ सी। अब क्वेसन नम्बर 54 मा छ हु इज रेस्पोन्सिबल फर एक्सिडेन्ट अकरिङ इन द साइटमा एक्सिडेन्ट भइरहेछ भने त्यसको रेस्पोन्सिबल बुकहरूमा सबैमा कन्ट्र्याक्टर नै छ, कन्ट्र्याक्टर नै सेफ्टी इक्विपमेन्टहरू दिनुपर्छ, त्यही भएर यसको लापरवाहीको कारणले एक्सिडेन्ट हुन्छ र यसको रेस्पोन्सिबल कन्ट्र्याक्टरकै जिम्मामा आउँछ। अब क्वेसन नम्बर 55 मा के छ 55 मा रहेको छ मस्टर रोल आर युज्ड फर टु पे वेज अफ वर्कर इम्प्लोइड एन्ड डेली बेसिस, त्यसको अन डेली बेसिस, त्यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 56 मा के छ 56 मा रहेको छ फर द एक्जिक्युसन अफ वर्क इन टाइम वर्क प्लान इज प्रिपेयर्ड बाई, वर्क प्लान जहिले पनि क्वालिटी एसुरेन्स प्लान र वर्क प्लान सबै चाहिँ कन्ट्र्याक्टरलाई नै बनाउनु पर्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 57 मा छ भेरियस एक्टिभिटिज अफ अ प्रोजेक्ट आर सन अन बार चार्ट बाई, होरिजेन्टल लाइनमा चाहिँ सो गरिन्छ, यसरी होरिजेन्टल लाइनमा चाहिँ सो गरिन्छ टाइम अनुसार चाहिँ कुन काम गर्ने त्यो अनुसारले
यो होरिजेन्टल लाइनमा चाहिँ 100 गर्छ, पहिला फाउन्डेसन, त्यसपछि त्यसरी नै लेखेको हुन्छ। अब क्वेसन नम्बर 58 मा छ व्हाट इज द लेन्थ अफ कर्णाली हाइवे, यो पुरानै दिएको छ 232 मिटर 232 किलोमिटर। अब क्वेसन नम्बर 59 मा छ पल्टा इरिगेसन, पल्टा लिफ्ट इरिगेसन एन्ड वाटर सप्लाई प्रोजेक्ट सिचुएटेड एट, यसको चाहिँ सही उत्तर कालीकोट नै हुन जान्छ, ए पनि यसको सही उत्तर हो। अब क्वेसन नम्बर 60 मा के छ निजामती सेवाको राजपत्र अनङ्कित र श्रेणीविहीन पद उम्मेदवार हुनको लागि कति वर्ष पुगेको हुनुपर्छ, त निजामती सेवामा छिर्नको लागि मिनिमम 18 वर्ष चाहिन्छ नै, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ 18 वर्ष। अब क्वेसन नम्बर 61 मा छ ड्युरिङ सर्भेइङ वर्क फ्रम होल टु पार्ट इज डन टु, यसको चाहिँ सही उत्तर के हुन्छ, ए मा छ टु प्रिभेन्ट द एकुमुलेसन अफ इरर, बी मा छ टु लोकलाइज द इरर, सी मा छ बोथ अफ द एबभ अनि डी मा छ नन अफ द एबभ। त्यसको चाहिँ सही उत्तर बोथ अफ द एबभ हुन्छ, टु प्रिभेन्ट द एकुमुलेसन अफ इरर एन्ड टु लोकलाइज द इरर, यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 62 मा छ आरएल अफ द बेन्चमार्क दिएको छ 1000 र ब्याक साइड दिएको छ ब्याक साइड 2.555 अनि यसको चाहिँ स्टाफ रिडिङ इन्टरमिडिएट लेभलमा चाहिँ यति आइरहेछ भने इन्टरमिडिएट मतलब यसमा आरएल यदि इन्टरमिडिएट स्टेसनमा यदि आरएल यति आइरहेछ भने यसमा चाहिँ इन्टरमिडिएट स्टेसनमा चाहिँ स्टाफ रिडिङ कति आउँछ, त सबभन्दा पहिला यहाँको आरएल कति आयो, आरएल अफ बेन्चमार्कको चाहिँ यसमा चाहिँ जोड्दाखेरि 2.555 आउँछ र यसलाई चाहिँ यसमा घटाइदिँदाखेरि 2.5 ठ्याक्कै आउँछ, यो चाहिँ स्टाफ रिडिङ भइदिन्छ, यसको चाहिँ बी चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 63 मा छ द मेथड मस्ट सुटेबल फर प्लोटिङ इन हिली एरिया, त्यसको चाहिँ सही उत्तर इन्टरसेक्सन मेथड हो। 63 को चाहिँ सही उत्तर इन्टरसेक्सन मेथड हुन जान्छ, किनकि हिली एरिया र अन्डुलेटिङ ग्राउन्डहरूमा चाहिँ चाहिँ सबभन्दा बेस्ट मेथड इन्टरसेक्सन नै हो। अब क्वेसन नम्बर 64 मा छ टोटल स्टेसन इज युज टु मेजर अल अफ द एबभ हुन्छ एङ्गल, डिस्टेन्स, इलिभेसन सबै दिन्छ, टोटल सबै जुन छ कोअर्डिनेटहरू जुन छ XYZ सबै दिन्छ यसले टोटल स्टेसन। अब क्वेसन नम्बर 65 मा के रहेको छ, 65 मा रहेको छ यसमा 65 मा अ क्लोज कन्टुर लाइन विथ one or more लोवर वन्स इनसाइड रिप्रेजेन्ट हो, यसमा चाहिँ अलिकति क्वेसन ट्विस्ट गरेको छ र यसमा के छ बुझ्नुपर्ने कुरा, क्लोज कन्टुर लाइन विथ one or more लोवर वन्स इनसाइड गर्दै यसरी भएछ भने डिप्रेसन अथवा लेक, यसको चाहिँ सही उत्तर डिप्रेसन अथवा लेक, यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 66 मा छ द लिमिट अफ बिटुमिन डिस्ट्रिब्युटर स्याल बी क्यापेबल of applying bitumins binder of a specified rate of application over any portion of the surface is यसको चाहिँ सही उत्तर 5%। धेरैजना साथीहरूले पनि भन्नुभयो र कोडमा यही छ भनेर भन्नुभयो, तपाईँहरू पनि एकचोटि चेक गर्नु होला 5% नै हो भनेर, 5% यसको चाहिँ बुकमा तर कतै पनि छैन, कोडकै क्वेसन रहेको छ यो। अब क्वेसन नम्बर 67 मा के छ बिटुमिन पेन्ट रेन्डर्स प्रोटेक्टिभ सर्फेस, यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 68 मा के छ द सोइल फर मेकिङ गुड ब्रिक अर्थ, द सोइल फर मेकिङ गुड ब्रिक अर्थ, यसको चाहिँ सही उत्तर कुन हुन्छ त, सोइल फर मेकिङ गुड ब्रिक अर्थ यसमा चाहिँ खासमा सिल्टेड और वेदर्ड क्ले हुन्छ, सिल्टेड और वेदर क्ले अथवा डिसइन्टिग्रेसन अफ इग्नियस रोकहरू हुन्छ, क्ले एन्ड सिल्ट इज गुड फर मेकिङ अर्थ हुन्छ। अर्को चाहिँ यो चाहिँ 50% हुनैपर्छ, तर खासमा एन्सर चाहिँ बुकहरूमा के छ भन्दाखेरि स्टडी साइट ORG मा तपाईँहरू हेर्नुभयो भने यसको चाहिँ सही उत्तर सेम क्वेसन, यसको चाहिँ सही उत्तर ब्ल्याक कोटनमा लगाएछ र बाँकी अरू कुनै पनि साइटमा चाहिँ यो क्वेसन ठ्याक्कै यही सेम टु सेम क्वेसन छैन, तर एउटामा छ त्यसमा चाहिँ एलुभियल छ, तर त्यसमा चाहिँ फेरि ब्ल्याक कोटन सोइल अप्सनमा छैन। हुन त एक्ज्याक्टमा भन्नु पर्दाखेरि यो चाहिँ ब्ल्याक कोटन सोइल हुँदैन, तर यो चाहिँ बुकबाटै तानेको हुनाले यसको चाहिँ सही उत्तर लोकसेवा पोइन्ट अफ भ्यूले पनि मेरो विचारमा त्यहीबाट लिएको छ, यो कुनै बुकबाटै लिएको छ र यो चाहिँ स्टडी साइटमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, studySite.org मा यसको ब्ल्याक कोटन हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ।
यदि किनकि लोकसेवाले अरू कतैबाट लिने हैन कि बुकबाट लिन्छ र एन्सर पनि अलिकति पनि रिभ्यू गर्दैन। यदि सेम क्वेसन छ भने त्यहीबाट लिएको हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ब्ल्याक कोटन हुन्छ। तर एक्ज्याक्टमा भन्नु पर्दाखेरि लोइमी सोइल र जसमा चाहिँ क्ले कन्टेन्ट हुनुपर्छ त्यो हुने हो। र लोइमी सोइल र क्ले कन्टेन्ट चाहिँ डिसेन्टिग्रेटेड रोक इग्नियस रोकमा हुन्छ र खासमा त्यो पनि दिए छैन र सिल्टेड एन्ड वेदर्ड क्ले पनि दिए छैन। त्यही भएर सेम क्वेसन चाहिँ ब्ल्याक कोटन सोइलकै एन्सर लोकसेवाले पनि कपी गरेको होला। अब क्वेसन नम्बर 69 मा के छ त एमाउन्ट अफ लोकल ब्रिक रिक्वायर्ड 1 मिटर क्युबमा चाहिँ लोकल ब्रिक भन्नाले ह्यान्डमेड ब्रिक हो, मेसिन मेड 530 हुन्छ, ह्यान्डमेड चाहिँ 560 हुन्छ। त्यही भएर यसको चाहिँ डी हुन जान्छ। अब क्वेसन नम्बर 70 मा के छ द म्याक्सिमम पर्सेन्टेज अफ वाटर एब्जर्प्सन अफ फर्स्ट क्लास ब्रिक इन 24 आवर। यो चाहिँ फेरि नेपाली राइटरबाटै हो, 15% यसको चाहिँ सही उत्तर हो। तर वेन स्वैक्ट जस्तो टाइपको क्वेसनहरू आएको भयो त्यसमा पनि इन्डियन राइटरको कपी गरे हुन्छ। तर यो चाहिँ डाइरेक्टली नेपाली राइटरबाट र नेपाली कोडबाट यो क्वेसन रहेको छ। त्यही भएर यसको चाहिँ सही उत्तर 15% हो। र नेक्स्ट क्वेसन चाहिँ सब्जेक्टिभ क्वेसन। यो 6वटा क्वेसन 5-5 नम्बरको चाहिँ 30 नम्बरमा यो 6वटा क्वेसन रहेको छ, जसमा तपाईहरु हेर्न सक्नुहुन्छ। सुरुमै सेटिङ आउट क्वेसन छ। यसमा यो चाहिँ बिल्डिङ एन्ड आर्किटेक्टमा पनि सोधेको क्वेसन हो। डिफाइन सेटिङ आउट र यसको चाहिँ सेटिङ आउट स्ट्रक्चर। हाउ डु यु सेटिङ आउट स्ट्रक्चर। त सेटिङ आउट भन्नाले खासमा के हो भन्दाखेरि प्रोसेसिङ अफ डेभलपिङ द फिजिकल पोजिसन अफ द कर्नर एन्ड वाल अफ द बिल्डिङ। खासमा बिल्डिङको कुरा गर्ने हो भने कर्नर र वालको सेन्टर लाइनहरू फिक्स गर्ने काम सेटिङ आउटबाट गर्छ। अर्को चाहिँ ट्रान्सफरिङ द डाइमेन्सनहरू जुन छ ड्रइङको त्यो ट्रान्सफर्म गर्छ। लेआउट प्लान गर्ने बेलामा चाहिँ त्यो डाइमेन्सनहरू चाहिँ ग्राउन्डमा चाहिँ ट्रान्सफर्म गर्छ, त्यसलाई चाहिँ सेटिङ आउट भनिन्छ। र क्लियरली डिफाइन्स द आउटलाइन अफ द एक्सकाभेसनको आउटलाइन जुन चाहिँ आउटलाइन छ त्यो पनि र चुनाले जुन गरिरहेको हुन्छ आउटलाइन र सेन्टर लाइन त्यो चाहिँ सेटिङ आउटको मेन काम हो। र नेक्स्ट अर्को काम हेर्दाखेरि यो चाहिँ प्रिन्सिपल अफ होल टु पार्टमा चाहिँ बेस्ट हुन्छ। त्यो 3-4 वटा पोइन्ट लेखेर अर्को चाहिँ यसको मेथड हेर्नु पर्दाखेरि मेथडमा चाहिँ सेटिङ आउट बाइ सब्सक्राइबिङ ट्रायंगल र अर्को चाहिँ सेटिङ आउट बाइ रेक्टेंगल फर्मड बाइ द सेन्टर लाइन। त यो दुईवटा मेथड हो। यसरी चाहिँ बनाएर म्याक्सिमम चाहिँ यसको चाहिँ 1 पेज, त्यो भन्दा बढी लेख्दाखेरि तपाईहरुले टाइम पक्कै पनि पुगेन होला। र अब्जेक्टिभमा चाहिँ तपाईहरुलाई बढीमा 50 मिनट भन्दा बढी यदि लाग्यो भने त्यो पनि पक्कै पनि सब्जेक्टिभ तपाईहरु बिगार्नु भएछ यति थाहा हुन्छ। र 1 पेज भन्दा बढी यदि सब्जेक्टिभमा कुनै पनि क्वेशनमा 5 नम्बरमा लेख्नु भयो भने अर्को क्वेशनमा जरुरै तपाईहरुको इम्प्रेसन खराब गएछ, यो पनि बुझ्न सक्नुहुन्छ। 6 वटा पेपर थियो, 6 वटा क्वेशन छ, 1-1 पेजको लेख्दा इनफ हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ एक्सप्लेन बर्नौलीज थ्योरम विथ द एप्लिकेसन अफ एक्जाम्पल। यो 1 महिना पहिला पनि मैले एउटा चाहिँ प्रेजेन्टेसन जस्तो बनाएर पनि यो क्वेशनको फुल डिस्क्राइब गरेको थिएँ। बर्नौलीज थ्योरम के हो, त्यसको एजुम्सन के हो, एप्लिकेसन के हो र त्यसको सर्टमा चाहिँ मैले चाहिँ हालेको थिएँ। यो आधी घण्टाको लेक्चर 20 मिनटको लेक्चर होला र कसरी 5 मार्कमा लेख्ने त्यो पनि मैले भनेको थिएँ। यदि हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। सङ्घको लागि पनि धेरै इम्पोर्टेन्ट छ र कमिङ इक्जामहरुको लागि। अब क्वेशन नम्बर 3 मा के छ डिजाइन अफ सेप्टिक ट्याङ्क विथ सुटेबल प्यारामिटर। त डिजाइन अफ सुटेबल सेप्टिक ट्याङ्क भनेको छ प्यारामिटर फर 7 युजर। त 7 युजरको लागि जस्तो कि अब यो बुकमा चाहिँ सुनिल सरको बुकमा यसमा चाहिँ एउटा मैले क्वेशन हेरेको थिएँ। डिजाइन अफ सेप्टिक ट्याङ्क सोकपिट डिस्पोज सिवेज जेनेरेटेड फ्रम द हाउसहोल्ड फर 8 पर्सनको लागि। र यसमा चाहिँ भ्यालुहरू पनि दिएको छ, त्यही भएर अब क्याल्कुलेटर पनि युज गर्न पाइने छैन भने यो चाहिँ सङ्घको लागि पनि इम्पोर्टेन्ट छ। त्यही भएर अब चाहिँ त्यो भ्यालुहरू दिए छैन भने यति लेख्दा 5 मार्कमा धेरै नै इनफ हुन्थ्यो। डिटेन्सन पिरियड 1 to 3 इयर, विड्थ चाहिँ 0.75 to 4 मिटर र डेप्थ चाहिँ 1 to 1.8 मिटर र फ्री बोर्ड 0.3 to 0.45 मिटर र L/B को रेसियो 2 to 4 टाइम्स र भोल्युम चाहिँ V1 + V2 + V3। V1 भनेको जसमा Q × T र Q = CH फ्लो र अर्को चाहिँ V2 = 0.425 × N र अर्को चाहिँ N = नम्बर अफ युजर भइसक्यो। V3 CDS × N। यसरी गरेर चाहिँ 6 मन्थमा यति, 1 इयरमा यति, 2 इयरमा यति, 3 इयरमा यति, जतिसम्म भ्यालु थाहा छ अलिकति चाहिँ लेखिदिँदा चाहिँ 4-5 वटा पोइन्ट लेखिदिँदाखेरि त्यो चाहिँ डिजाइनको लागि इनफ हुन्थ्यो र एउटा चाहिँ रेक्टेंगुलर टाइपको चाहिँ फिगर बनाइदिँदाखेरि त्यसको लागि इनफ हुन्छ। यो चाहिँ
त्यसरी लेखिदिँदा त हुन्छ। यसको चाहिँ सेप्टिक ट्याङ्कको पनि धेरैमा चाहिँ 7-8 लाइनवटा 7-8वटा पोइन्ट चाहिँ मेन पारामिटर मेन चाहिँ लेख्नु पर्ने छ यसमा। र अर्को चाहिँ लिस्ट एन्ड एक्जाम्पल लिस्ट एन्ड एक्सप्लेन डिफ्रेन्ट टाइप अफ सर्फेस इरिगेसन। डिफ्रेन्ट टाइप अफ सर्फेस इरिगेसनमा तपाईँहरू के लेख्नुहुन्थ्यो त? यसको तपाईँहरू जस्तो कि अपर्च्युनिटीहरूको पनि मैले चाहिँ तपाईँहरूको लागि हेराउनको लागि ल्याएको छु। जस्तो कि अब यो सर्फेस इरिगेसनमा फ्री फ्लड मेथड, अनि त्यसपछि यसमा चाहिँ फ्युरो इरिगेसन जसमा पोट्याटो कोलीफ्लावरहरू हुन्छ, र यो चाहिँ चेक मेथड, बोर्डर मेथड, यो 5वटा मेथड लेखेर अलिकति एउटा एडभान्टेज एउटा डिसएडभान्टेज लेखेर चाहिँ टुङ्ग्याउँदा पनि हुन्थ्यो। 5वटा पोइन्ट लेख्ने बित्तिकै तपाईँहरूलाई 1.5 मार्क आइहाल्थ्यो र 1 मार्क एक्सप्लेन गरेको 2.5-3 नम्बर आइहाल्थ्यो। त यो चाहिँ सर्फेस इरिगेसनमा पनि धेरैजना साथीहरूले 2-2 पेज लेखेर धेरै टाइम वेस्ट गर्नुभयो होला, र लास्टमा चाहिँ अर्को क्वेसनहरूमा टाइम चाहिँ पुगेन। र अर्को चाहिँ अपर्च्युनिटी च्यालेन्ज र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अफ कर्णाली प्रदेश। त यसको बारेमा चाहिँ धेरै पनि लेख्नु पर्दैन, 5वटा पोइन्ट लेखेर त्यसलाई डिस्क्राइब गर्दा हुन्थ्यो 2-2 लाइनमा। यसमा भौगोलिक विकटता रुरलमा पर्छ, त्यही भएर अर्को नेपालीमा पनि तपाईँहरू लेख्न सक्नुहुन्थ्यो। राजनीतिक अस्थिरताको कारणले अर्को चाहिँ आर्थिक रूपमा पिछडिएको प्रदेश भएकाले केन्द्रीय सरकारमा निहित सबै वैदेशिक पैसा फन्डिङहरूमा निहित भएकाले अर्को चाहिँ कानुनी जटिलता भएकोले र कर्णाली रिजन चाहिँ यो चाहिँ डिजास्टर र फ्लड प्रोन एरिया हो। ल्यान्डस्लाइड, फ्लड, अर्थक्वेक, लाइटनिङ, फायर इटिसी योहरू भइरहेको हुन्छ। त्यही भएर पनि यो चाहिँ च्यालेन्जेस योहरू पनि एउटा च्यालेन्जेसको विषय बन्छ। र गभर्मेन्ट इज कमिटेड टु इफेक्टिभली एक्जिक्युट नेसनल डिजास्टर रिस्क एजुकेसन एन्ड म्यानेजमेन्ट स्ट्राटेजिक प्लान। त योहरू लेखेर अर्को चाहिँ च्यालेन्जेसमा इकोनोमिक, सोसल, इन्भाइरोमेन्ट, गभर्नेन्स अथवा पोभर्टी, ल्याक अफ इम्प्लोइमेन्ट, इलिट्रेसी र अर्को इनइक्वालिटी र माल न्युट्रिसन। र कर्णाली जोन एज द 5 डिस्ट्रिक्ट, जसमा चाहिँ 5वटा यस्तो डिस्ट्रिक्ट छ, डोल्पा, हुम्ला, जुम्ला र कालीकोट, मुगुहरू, जुन चाहिँ धेरै नै रुरल एरियातिर पर्छ। र अर्को चाहिँ टोटल चाहिँ 134वटा भिलेज छ। डेभलपमेन्ट कमिटी VDC, यो चाहिँ योहरू लेखेर धेरै त लेख्नु पर्दैन, मेन चाहिँ पोइन्ट यो लेख्नु पर्थ्यो तपाईँहरूले 5वटा। यो पोभर्टी, ल्याक अफ इम्प्लोइमेन्ट, इलिट्रेसी, इनइक्वालिटी र माल न्युट्रिसन। र अर्को चाहिँ इकोनोमिकल, सोसल र इन्भाइरोमेन्टल र गभर्नेन्स, यसलाई पनि डिस्क्राइब गर्दा हुन्थ्यो। त यो चाहिँ च्यालेन्जेसहरू कर्णाली प्रदेशको रहेको छ। त्यसरी तपाईँहरू लेख्न सक्नुहुन्थ्यो। क्वेसन कुन बजिरहेछ? आइटम रेट कन्ट्याक्ट। आइटम रेट वाट इज कन्ट्याक्ट? कन्ट्याक्ट चाहिँ कन्ट्याक्टको डिफिनेसन लेखेर त्यसपछि टाइप अफ कन्ट्याक्ट पनि लेखेर आइटम रेट कन्ट्याक्टको फ्युचर 3-4वटा लेख्दा पनि हुन्थ्यो। यसरी लेख्दाखेरि बढीमा तपाईँहरूलाई 30 देखि 40 मिनट 40 मिनटमा चाहिँ यो क्वेसन भ्याउनु पर्ने हुन्छ। योभन्दा बढी टाइम पाउनुहुन्न। तपाईँहरू एसिस्टेन्टको लागि पनि यसरी नै प्र्याक्टिस गर्दाखेरि बेस हुन्छ। 1-2 चोटि 2-4वटा सेटहरू प्र्याक्टिस गर्दा चाहिँ इक्जाममा चाहिँ सजिलो हुन्छ। नत्र इक्जाममा हतारमा सबैको आउनेहरूको पनि कन्टेन्ट डेलिभर्ड नगरेर चाहिँ सबैको धेरैजनाको इक्जाम बिग्रेछ। हस्त साथीहरू, यति भन्दै यसको कट अफ चाहिँ बुझ्नु पर्दाखेरि 15 नम्बर जसको चाहिँ सब्जेक्टिभमा आइदियो भने यता 60मा पनि तपाईँको नाम निस्किन्छ। 70को छ, 60 यता र 15 उता भयो भने आरामले पास हुनु पर्यो। सब्जेक्टिभमा यदि पास हुनुहुन्छ, यदि राम्रो लेख्नु भएछ, पास गरिदिएछ भने त सब्जेक्टिभमा नाम त पक्कै आउँछ। सब्जेक्टिभले मेन रोल खेल्ने हो। हस्त साथीहरू, यस्तै भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला। र हाम्रो च्यानलमा 26,000 सब्सक्राइबर भइसकेछ अहिलेसम्म। र यो च्यानललाई धेरै नै अगाडि बढाउन चाहनुहुन्छ भने यो सबै नेपालभरिको लागि नै धेरै नै युजफुल च्यानल हुनसक्छ इन फ्युचरमा। र चाँडै हामीले केही न केही नयाँ स्टार्टअप गर्नेवाला छौँ। त्यही भएर त्यो चाहिँ स्टार्टअप भएपछि तपाईँहरूलाई थाहा हुने नै छ। यति भन्दै आजको भिडियो यही पुगिन्छ। धन्यवाद।